हामीले 7% रहेको नीतिगत दरलाई किन 6.5 बनायौँ जबकि ग्लोबल सिनारियो हेर्ने हो भने अहिले पनि कतिपय केन्द्रीय ब्याङ्कहरूले अझै पनि टाइट पोलिसी नै लिइरहेछन् होइन भर्खरै मात्रै फेडले 0.25% बढाएको छ युरोपियन युनियनको चाहिँ सेन्ट्रल ब्याङ्कले त्यसै गरी ब्याङ्क अफ इङ्ल्यान्डले धेरैजसो केन्द्रीय ब्याङ्कहरू अझै पनि अलिकति कडा नै मौद्रिक नीति अप्नाइरहेको अवस्थामा कडा नीति नै लिइरहेको अवस्थामा हामी चाहिँ किन अलिक लचक भयौँ त भन्दा त्यहाँ पनि हामीले स्पष्ट व्याख्या गरेका छौँ विश्लेषण गरेका छौँ कि हामीसँग गत वर्षको तथ्याङ्कले हामीलाई अलिकति स्पेस दिएको छ अलिकति सहज भएका छौँ खास गरी बाह्य क्षेत्रमा र वर्षान्तमा देखिएको जुन खालको चाहिँ लिक्विडिटी सहजता छ वर्षको अन्तमा सरकारी खर्च अलिकति बेसी नै भएर पनि आएको हो त्यो लिक्विडिटी सहजताले पनि हामीलाई आगामी वर्ष अलिकति सहज हुने स्थिति देखेर पनि हामीले हाम्रो अर्थतन्त्रको एउटा पाटो रियल सेक्टरमा परेको जुन दबाब छ एक खालको जुन खालको मनोबल गिरेको अवस्था छ त्यसलाई पनि कहीँ कतै प्रशय दिन सकिन्छ कि हामीले यति रेट घटाइराख्दा भन्ने हिसाबले हामीले हाम्रो यो दरलाई अलिकति तल झारेका छौँ र समग्रमा चाहिँ 11.5% चाहिँ कर्जा निजी क्षेत्रतर्फ जाने कर्जा चाहिँ वृद्धि हुने अनुमान लक्ष्य हामीले त्यहाँ राखेका छौँ कतिपय कुरा विषयमा कतिपय साथीहरूले त्यो पनि बेसी भयो भनिराख्नु भएको छ भने कतिपय साथीहरूले होइन त्यो कम भयो यसले त आशातीत ग्रोथ चाहिँ एचिभ गर्न सकिँदैन समग्र निजी क्षेत्रको मनोबल बढाउँदैन भन्ने कुराहरू पनि गर्नुभएको छ भने चाहिँ अब मैले यहाँ बसेर होइन हाम्रो ड्युटी यी सबै कुरा होइनन् भन्न पनि मिलेन होइन राष्ट्र ब्याङ्कले एउटा चाहिँ राज्य सरकारको सल्लाहकार भई राख्दाखेरि हामीले यी सबै कुरा सँगसँगै हेर्नुपर्छ भला मौद्रिक नीतिको रेट ल्याइराख्दाखेरि चाहिँ हामीले टेक्निकल्ली ल्याएको छौँ प्राविधिक हिसाबले नै त्यो क्यालकुलेसन गरेर ल्याएको छौँ र हामी धेरै आशावादी छौँ अहिले घट्दै गइरहेका रेटहरू जुन छन् चाहे त्यो कर्जाको औषध ब्याजदर होस् चाहे निक्षेपको औषध ब्याजदर होस् चाहे ब्याङ्कहरूको बेस रेट होस् जुन चाहिँ ग्रेजुअली गत माघदेखि घट्दै घट्दै आइरहेछन् ती रेटहरू थप घट्न र एउटा रिजनेबल लेभलमा पुर्याउनलाई यो दरले पनि एउटा इन्डिकेसन दिन्छ एउटा सहयोग दिन्छ भन्ने हाम्रो मान्यता हो सँगसँगै जसरी चाहिँ गत साल रेमिटेन्स आएको छ त्यो नघट्ने हाम्रो अनुमान छ भने वर्षान्तमा देखिएको जुन चाहिँ लिक्विडिटी छ अहिले पनि झन्नै झन्नै 2.5 खर्बको सरप्लसमा छ सिडी रेसियोलाई नै हेर्दाखेरि त्यसको र भोलि यो कन्टिन्यू भइराख्दाखेरि चाहिँ त्यही खालको रेमिटेन्स कन्टिन्यू भइराख्दाखेरि हामी आगामी वर्षमा 562 अर्बको कर्जा विस्तार गर्न निजी क्षेत्रतर्फ विस्तार गर्न सक्छौँ र हाम्रो समग्रमा राज्यले लिएको 6% आर्थिक वृद्धि हासिल गर्न सक्छौँ भन्ने मान्यताका साथ हामीले यी मौद्रिक तथ्याङ्कहरू मौद्रिक टार्गेटहरू यो मौद्रिक नीतिमा लिएको छ प्राकृतिक प्रकोप अथवा कुनै पनि किसिमले अप्ठ्यारो परेको ऋणीलाई उसको उद्यमशीलतालाई बचाउनलाई कुनै एउटा फ्रेमवर्क बनाएर नै हामी जान सकिन्छ भने किन त्यो फ्रेमवर्क नबनाउने त यसले टोटालिटीमा समग्रमा एउटा सिस्टमलाई नै सहयोग गर्छ भन्ने हिसाबले हामीले एउटा नयाँ फ्रेमवर्क बनाउन खोजिरहेछौँ यसमा यहाँहरूको पनि सहयोग रहोस् सँगसँगै हामीले चाहिँ यो चालु पुँजी कर्जालाई पनि संशोधनको चाहिँ त्यहाँ प्रस्ताव राखेका छौँ त्यो संशोधन खास गरी हामीले झन्नै झन्नै 1 वर्ष जति यसमा एक्सर्साइज गरेका छौँ त्यसका अनुभव पछाडि व्यावसायिक समुदायबाट ल्याएका चाहिँ फिडब्याकहरू अलिकति महत्त्वपूर्ण हामीले देखिरहेछौँ तिनलाई हामी चाहिँ एडजस्ट गर्दै संशोधन गर्ने गरी यसमा राखेका छौँ We'll be right back.